सम्पूर्णमा नमस्ते। शेर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ भिडियो बनाउने क्रममा आज पनि मैले एउटा नयाँ भिडियो ल्याएर आएको छु। योभन्दा पहिला मैले टप 5 कम्पनी छानेको थिएँ भने अब म फन्डामेन्टल एनालाइसिस गर्दैछु। नेप्सेमा सूचीकृत भएका प्राय म सबै कम्पनीको यसरी नै फन्डामेन्टल एनालाइसिस गर्नेछु। हजुरहरूले कुन कम्पनीको यस्तो तरिकाले एनालाइसिस हेर्न चाहनुहुन्छ हामीलाई कमेन्ट गरेर बताउनु होला। म सोही अनुरूप भिडियो बनाउनेछु र यो भिडियोमा केही कमी कमजोरी होलान्। ती कमी कमजोरी चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु भयो भने मैले सुधार्ने मौका पाउनेछु। यस्तो भइदिएको भए अझ भिडियो राम्रो हुने थियो भनेर चाहिँ भन्नुहोला र म भिडियोलाई चाहिँ सुधार्ने प्रयास गर्नेछु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन प्रेस गरिदिनु होला। यदि गरिसक्नु भएको छ भने हजुरलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। र अब ढिला नगरिकन भिडियो सुरु गरौँ। आज म नबिल बैंक लिमिटेडको बारेमा कुरा गर्दैछु र एनालाइसिस गर्नेछु, फन्डामेन्टल र केही टेक्निकल पनि हेर्नेछु। नबिल बैंक लिमिटेड नेपालको एक वाणिज्य बैंक हो। सन् 1984 मा स्थापना भएको यस बैंकको देशभरि शाखाहरू छन् र मुख्य शाखा चाहिँ काठमाडौँमा रहेको छ। यो नेपालको पहिलो बहुराष्ट्रिय बैंकको रूपमा चाहिँ सुरु भएको हो। यसको हेडक्वार्टर चाहिँ काठमाडौँमा रहेको छ र सिइओ चाहिँ अनिल शाह हुनुहुन्छ, अनिल केशरी शाह हुनुहुन्छ। उहाँ चाहिँ 2018 देखि चाहिँ यसमा सिइओ हुनुहुन्छ र यसमा चाहिँ कर्मचारीहरू चाहिँ 889 जना चाहिँ कर्मचारी हुनुहुन्छ र यसको हेड अफिस चाहिँ मैले भनिहालेँ बिनामार काठमाडौँमा रहेको छ। यसको कन्ट्याक्ट नम्बर चाहिँ यो रहेको छ र इमेल एड्रेस चाहिँ यहाँ देख्न सकिन्छ, customercare@nabilbank.com रहेको छ। र यसले लाभांशको कुरा गर्ने हो भने लाभांश 33.60% बोनस र 4.40% नगद लाभांश गरी कुल 38% लाभांश वितरण गर्ने चाहिँ निर्णय गरेको छ यस वर्ष चाहिँ। अब हामी यो बैंकको केही जानकारी भयो। अब मैले यसको फन्डामेन्टल देखाउने छु। यो जानकारी मैले किन दिएको भने धेरैलाई चाहिँ कन्फ्युज पनि हुन सक्छ हैन, के छ कस्तो छ यति चाहिँ हामीले पनि थाहा पाइरहनु पर्छ हुन्छ। बैंक शाखा कतिवटा शाखाहरू छ हैन, कसरी चाहिँ व्यापार गरिरहेको छ, अनि सिइओ को छ त्यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ। कति लामो हिस्ट्री चाहिँ यसले बोकेको छ हैन, कहिलेदेखि सञ्चालनमा आएको हो, यी कुराहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ। यो मैले सामान्य जानकारी मात्र दिएको। अब म डाटा एनालिटिकमा छु अहिले र फन्डामेन्टल एनालाइसिस गर्नेछु नाबिल बैंक लिमिटेडको। पहिलोमा सुरुमा चाहिँ म केही मिटर नै हेर्छु हैन, फेयर एन्ड ग्रिड मिटर हेर्छु। फेयर एन्ड ग्रिड मिटर हेर्दा अहिले लगानीकर्ताहरू निकै डराएको देखिन्छ। अहिले फेयर एन्ड ग्रिडको निडी हेर्ने हो भने 35.91 मा रहेको देखिन्छ, 35.91 मा रहेको देखिन्छ र लगानीकर्ताहरू चाहिँ एकदम डराएको देखिन्छ। अब सेक्टर कमर्सियल बैंक भइहाल्यो हैन। शेयर आउटस्ट्यान्डिङ हेर्ने हो भने 13 अर्ब रहेको छ, 13 अर्ब 84 करोड 44,51,000 देखिन्छ र यसको क्लोजिङ प्राइस चाहिँ आजको डेटमा क्लोजिङ प्राइस चाहिँ 1452 रुपैयाँ 50 पैसामा चाहिँ क्लोजिङ भयो र 180 दिनको एभरेज हेर्ने हो भने 1457 रहेको छ र आज चेन्ज चाहिँ 2.29 ले चेन्ज भएको थियो र हाईमा हेर्ने हो भने 1740 पुगेको छ। यो लोमा हेर्ने हो भने 52 विक्सको लोमा हेर्ने हो भने 1042 पुगेको देखिन्छ। अरु अब यसको पेड अफ हेरौँ हैन,
पेड अफ हेर्दा चाहिँ 13 अर्ब 84 करोड 44 लाख 51 हजार देखिन्छ। पेड अफ 78-79 को हामी यहाँ कुरा गरिरहेका छौँ। 78-79 को Q1 क्वार्टर पहिलो क्वार्टरको कुरा गर्दैछौँ। रिजर्भको कुरा गर्ने हो भने 20 अर्ब 39 करोड 38 लाख 93 हजार देखिन्छ। अघिल्लो यहाँ हेर्न सक्छौँ 70-78 को पहिलो क्वार्टर भन्दा चाहिँ यहाँ वृद्धि भएको देखिन्छ। अहिले त्यो डाटा भन्दा चाहिँ अहिले फाइदा देखियो। नेट इन्ट्रेस्ट इन्कम हेर्ने हो भने 2 अर्ब 24 करोड 2 अर्ब 24 करोड 15 लाख 27 हजार यसको नेट इन्ट्रेस्ट इन्कम देखिन्छ। र अपरेटिङ इन्कम हेर्ने हो भने 2 अर्ब 93 करोड 95 लाख 49 हजार चाहिँ यसको अपरेटिङ इन्कम देखिन्छ। अघिल्लो भन्दा चाहिँ 3.66% चाहिँ वृद्धि भएको छ। र प्रॉफिट बिफोर प्रोभिजन हेर्ने हो भने 1 अर्ब 76 करोड 45 लाख 6 रहेको छ। र यसको चाहिँ अलिकति माइनस गएको देखिन्छ। 0.52% चाहिँ माइनस रहेको देखिन्छ। अपरेटिङ प्रॉफिट हेर्ने हो भने 1 अर्ब 58 करोड 88 लाख 24 हजार चाहिँ यसको अपरेटिङ प्रॉफिट देखियो। अपरेटिङ प्रॉफिट पनि पहिलाको 77-78 को फर्स्ट क्वार्टर भन्दा चाहिँ केही घटेको देखिन्छ। डिस्ट्रिब्युटेबल प्रॉफिट हेर्ने हो भने डिस्ट्रिब्युटेबल प्रॉफिट 85 करोड 19 लाख 89 हजार चाहिँ देखियो डिस्ट्रिब्युटेबल प्रॉफिट। डिस्ट्रिब्युटेबल प्रॉफिट चाहिँ निकै तल देखिएको छ। 17% ले चाहिँ पहिलाको फर्स्ट क्वार्टर भन्दा 17% ले चाहिँ अहिले तल देखिएको छ। अब यसो म तल देखियो भनिरहँदा यो कम्पनी मैले विक छ चाहिँ भन्न खोजेको होइन। पहिलो क्वार्टरमा चाहिँ थाहा हुँदैन, पछि चाहिँ तेस्रो क्वार्टर सार्वजनिक गरिसकेपछि चाहिँ लगभग यसले बोनस कति दिन्छ भन्ने चाहिँ भन्न पनि सकिने अवस्था आउँछ। योभन्दा पहिला मैले भिडियो बनाएको थिएँ बैंकहरूको डिभिडेन्ड चाहिँ कति देला भन्ने चाहिँ हैन। लगभग हामीले आकलन गरेको चाहिँ बोनस चाहिँ दिएको थियो। हामीले चाहिँ त्यसरी आकलन गर्न सक्छौं यदि तेस्रो क्वार्टर चाहिँ सार्वजनिक गरिसकेपछि। पहिलो क्वार्टरमा चाहिँ त्यति थाहा चाहिँ हुँदैन, पछि राम्रो पनि गर्न सक्छ। अहिले राम्रो गरेका बैंक अथवा कम्पनीहरू पछि नराम्रो पनि गर्न सक्ने हुन सक्छ। अब के फाइनान्शियल रेशियोहरू हेरौं हैन। फाइनान्शियल रेशियो चाहिँ 78-79 को हो यो। एफईएस हेर्ने हो भने एलओएसमा हेर्ने हो भने 32.14 रहेको छ र डिस्ट्रिब्युटेबल ईपीएस चाहिँ 24 रहेको छ, एकदम राम्रो रहेको छ दुईटै। पी 45 रहेको छ, बुक भ्यालु 247.31 रह्यो, आरओई 12.99 रह्यो, पीईजी 7.07 रहेको छ र पीबीभी 5.87 रह्यो र पीई चाहिँ 265.27 रहेको देखिन्छ। यो प्राइस बुक भ्यालु चाहिँ 3 भन्दा तल भएको चाहिँ राम्रो हो हैन। यो चाहिँ अलिकति धेरै रहेको छ। आरओई चाहिँ अब जति कम भयो हैन त्यति राम्रो मानिन्छ। बुक भ्यालु त हजुरलाई थाहा छँदै छ हैन। बुक भ्यालु चाहिँ बढी भएकै राम्रो हो। अब टेक्निकल केही इन्डिकेटरहरू हेर्ने हो भने हैन, आरएसआई बेरिस छ, एमएससीडी बेरिस देखियो हैन। 5 डेज को चाहिँ मुभिङ एभरेज चाहिँ बुलिश छ हैन। 20 को बेरिस अनि 50 को चाहिँ बेरिस र 200 को चाहिँ बुलिशमै रहेको छ। 200 भन्दा तल आयो भने चाहिँ हैन 200 दिनको मुभिङ एभरेज भन्दा चाहिँ तल आयो भने चाहिँ केही दिन बेरिस लाग्ने भन्ने चाहिँ हुन्छ। अब यसको म डिभिडेन्ड हिस्ट्री हेर्छु।
अहिलेसम्म डिभिडेन्ड कस्तो दिएको छ हैन, डिभिडेन्ड हिस्ट्री हेरौँ। डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने 67-68 मा यसले 30% डिभिडेन्ड दिएको थियो, क्यास डिभिडेन्ड दिएको थियो, यानि कि पैसा दिएको थियो। त्यो वर्ष चाहिँ बोनस सेयर चाहिँ दिएको थिएन। र 68-69 को कुरा गर्ने हो भने 40% क्यास दियो र 20% बोनस दियो। त्यसपछि 69-70 मा हेर्ने हो भने 40% क्यास डिभिडेन्ड दियो भने 25% बोनस दिएको थियो। र 70-71 मा 45% क्यास दियो भने 20% चाहिँ यसले बोनस दिएको थियो। र 71-72 देखि चाहिँ के यहाँ यो बैंकको के देखियो भने हैन, सबै बैंकहरुको के देखिन्छ भने उनीहरुले चाहिँ बोनस चाहिँ दिन थाले धेरै। यहाँ हेर्न सक्छौं, पहिला चाहिँ क्यास धेरै दिन्थ्यो, बोनस कम दिएको देखिन्छ तुलनात्मक हिसाबले है। त्यसपछि चाहिँ बोनस दिँदै गयो हैन, क्यास कम दिँदै गयो, बोनस चाहिँ धेरै धेरै दिँदै गयो। 6 देख्छौं, यहाँ 30 देख्न सक्छौं। 72-73 मा 15 क्यास दियो, 30 बोनस दियो हैन। अनि 18 73-74 मा 18 क्यास दियो, 30 बोनस दिएको छ। र 74-75 मा 22 र 12, 20 र 12 र 76-77 मा 1 र 33% दिएको छ। बोनस एकदम राम्रो रहेको छ। अब यो अहिलेको हेर्दा अब हामीले यो कम्पनीमा लगानी अहिले तत्काललाई गर्ने कि नगर्ने हैन, यो भन्ने कुरा आउँछ। अब हामीले यसको बुक क्लोज डेट पनि घोषणा गरेको छैन कम्पनीले अहिलेसम्म। बुक क्लोज डेट घोषणा गरेको नगरेको हुनाले चाहिँ अहिलेसम्म हामीले यदि किन्यौं भने चाहिँ यो कम्पनीको बोनस चाहिँ हामीले पाउन सक्छौं। बोनस मैले अघि भनिसके हैन, त्यति चाहिँ घोषणा गरेको छ। टोटल चाहिँ 38% चाहिँ यसले बोनस घोषणा गरेको छ। 38% बोनस घोषणा गरेको छ। बुक क्लोज डेट चाहिँ कहिले हो भन्ने चाहिँ कम्पनीले जानकारी दिएको छैन। अब अहिले केही टेक्निकल हेर्दा चाहिँ अब हाईमा चाहिँ यो 1740 पुग्यो एक दिन हैन। त्यसपछि भोल्युम पनि त्यो दिन राम्रै साथ दिएको थियो। अनि बढेपछि एकछिन बढ्यो, त्यसपछि चाहिँ क्लोज चाहिँ फेरि तलै आएर भएको थियो हैन। 1653 मा क्लोज भयो, 1640 मा ओपन भएको थियो। फ्लक्चुएट चाहिँ दिनमा चाहिँ धेरै फ्लक्चुएट भएको थियो। त्यसपछि निरन्तर घट्दै गयो बजारमा हैन। निरन्तर घट्दै गएर चाहिँ एक दिन चाहिँ यसले 1364 मा पुग्यो र त्यसपछि फेरि बढेर चाहिँ अहिले आजको डेटमा चाहिँ 1452 मा पुगेको छ। अहिले अब ठ्याक्कै आज भोलि नै लगानी गर्दा कस्तो होला हैन। ठ्याक्कै आज भोलि लगानी गर्दा आरएसआई ले पनि राम्रो साथ दिएको छैन हैन। जब आरएसआई यहाँ हामीले सजिलै हेर्न सक्छौं हैन, 30 र यसको कन्टेक्स्टमा हेर्दा हैन, जब यो 30 र 70 को बीचमा छ नि हैन, तब चाहिँ बजार चाहिँ यसको खासै बढेको देखिदैन। यहाँ पनि हेर्न सक्छौं हामी, यहाँ हेर्न सक्छौं जब 70 बाट चाहिँ यहाँ माथि उठेको थियो हैन, त्यसै यहाँ कति उछाल आयो, मार्केटमा पनि उछाल आएको थियो। जब 70 भन्दा तल झरेको छ मार्केट हैन, अनि साइडवेज भएको छ। यहाँ उठ्न खोज्यो हैन, तर उठेन, बजार चाहिँ अझै तल झरेको छ। त्यसका अर्थमा भन्न सकिन्छ यहाँ अझै हामीले चाहिँ यस्तो छ फेरि इन्भेस्ट गर्ने हो हैन भने त किन्न सकिन्छ, केही त्यस्तो टेन्सन छैन। तर ट्रेडिङका लागि हो भने चाहिँ अहिले त्यति उपयुक्त समय चाहिँ छैन, किनकि चाँडै चाहिँ हामीलाई पैसा चाहिँ फर्किन्न भन्न खोजेको मैले। इन्भेस्टमेन्ट गर्ने हो भने त ठीक छ, केही छैन हैन, लगानी गर्नलाई चाहिँ केही फरक छैन। र ट्रेडिङ गर्ने हो भने चाहिँ अहिले ठ्याक्कै ट्रेडिङ गरिहाल्नु पर्ने बेला पनि भएको छैन। एमएससीडी ले पनि गरिहाल्ने भनेर सिग्नल दिइसकेको छैन। हिस्टोग्रामहरु केही
घटिरहेको छ होइन, बाइस सिग्नल चाहिँ आएको छैन, अझै टाइम लाग्ने देख्छु म। अर्को कुरा क्यान्डल प्याटर्न हेर्दा पनि साइडवेज जाने चाहिँ देख्छु मैले। केही दिन अझै साइडवेज जान सक्छ मार्केट, त्यसपछि चाहिँ उठ्ला। आज समग्रमा यही रह्यो होइन। फन्डामेन्टल अलि हेरियो होइन, त्यसपछि टेक्निकलको केही हल्का फुल्का हेरेँ मैले। र अब यो भिडियो हजुरलाई कस्तो लाग्यो, सुझाव सल्लाह चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला। आगामी कुन कम्पनीको भिडियो यसरी हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र केही कमी कमजोरीहरू यस्तो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ भने कमेन्ट गर्नुहोला, म चाहिँ सुधार्ने प्रयास गर्नेछु। आजको दिन चाहिँ हजुरको शुभ बितोस्। धन्यवाद।